नमस्कार दर्शकवृन्द, बडा दशैं 2080 को पावन उपलक्ष्यमा देश तथा विदेशमा रहेर हामीलाई हेरिरहनु भएका यहाँ सम्पूर्ण दर्शकवृन्दमा सुख शान्ति समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै सुरु गरौँ आजका प्रमुख खबरहरू। आजबाट बडा दशैंको टीका लगाउने क्रम सुरु। साइतमै लगाउनेहरूले बिहान 11:02 उत्तम साइतमा नवदुर्गाको प्रसाद स्वरूप मान्यजनबाट टीका जमरासहित आशीर्वाद ग्रहण गरी टाढा टाढाका आफन्तकामा टीका लगाउन जाने क्रम कोजाग्रत पूर्णिमासम्म रहने। देशभर साइतको टीका लगाएर आफन्त र मान्यजनको हातबाट टीका लगाउन जानेहरूको सडकमा आज चहल पहल देखियो। लाखौं मानिसहरू घटस्थापनादेखि नै आआफ्ना घर फर्किएसँगै काठमाडौँ उपत्यका भने सुनसान देखियो। दशैं तिहार नेपाल सम्बत र छठ पर्वको अवसरमा शुभकामना दिँदै प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठद्वारा छिटो छरितो सुलभ र गुणस्तरीय न्याय सम्पादनको प्रतिबद्धता व्यक्त, संविधानले प्रत्याभूत गरेको स्वतन्त्र न्यायपालिकाको अवधारणालाई कायम राख्ने र भरोसा योग्य न्याय प्रणाली विकास गर्ने दावी। बडा दशैंले खुशी, राष्ट्रिय एकता, नवनिर्माण र जनताको जीवनमा परिवर्तन ल्याउने इच्छा शक्ति र दृढ संकल्पको विकास गर्न सकोस् भनी प्रतिनिधि सभा सभामुख देवराज घिमिरेको शुभकामना। चाडबाडमा भड्किलो व्यवहार गर्ने, अनावश्यक खर्च गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्नेमा जोड। विविधताले भरिएको मुलुकमा सबै समुदायका धर्म, संस्कृति, भाषा, साहित्यको संरक्षण गर्नुपर्ने एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको भनाई। लामो संघर्षबाट प्राप्त राजनीतिक उपलब्धिलाई जोगाउन परिवर्तनका पक्षधर तथा लोकतान्त्रिक शक्तिबीच एकता र समन्वयको खाँचो रहेको उल्लेख। शुभकामना सन्देश जारी गर्दै एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले सबै मुलुकको विकासका लागि सबै नेपाली बीच आपसी सहयोग, सद्भाव, सहिष्णुताको खाँचो औँल्याए। लामो संघर्षबाट प्राप्त राजनीतिक उपलब्धिलाई जोगाउन परिवर्तनका पक्षधर तथा लोकतान्त्रिक शक्तिबीच एकताको आवश्यकतामा जोड। जनप्रतिनिधि भएर सदनमा पुगेपछि नयाँ नेपाल निर्माणमा सत्ता र प्रतिपक्षको कितामा भन्दा साझा निष्कर्षसहितको एजेन्डा तय गर्दै नीति तथा कार्यक्रम बनाउनु पर्नेमा काङ्ग्रेस नेत्री कान्तिका सेजुवालको जोड। सदनमा सत्तापक्ष र प्रतिपक्ष भनेर गरिने जुहारी आफूलाई पटक्कै चित्त नबुझेको प्रतिक्रिया। दशैंमा यात्रा सहजताका लागि आज बिहान 8:30 दिउँसो 4:00 निशुल्क बस सञ्चालन गरिएको प्रहरी प्रधान कार्यालयको भनाई। सशस्त्र प्रहरी बलले पनि दुई रुटमा बेलुका 6:00 निशुल्क बस सञ्चालन गर्यो। सवारी चालक अनुमति पत्रको छपाई सुरु नभएपछि छाप्न बाँकी लाइसेन्सको संख्या पनि बढ्दै, यातायात व्यवस्था विभागका अनुसार छाप्न बाँकी लाइसेन्सको संख्या मात्रै 12,00,000 नाग्यो। विद्युतीय चिप्स सहितको कार्ड सकिएपछि गत असारको पहिलो सातादेखि लाइसेन्स छपाई ठप्प। उच्च उत्पादन र बजारमा कमजोर खपतका कारण दुग्ध पदार्थको बिक्री चक्र बिथोलिन थालेपछि सरकारले अन्तर्राष्ट्रिय बजारको खोजी थाल्यो। भारत, बङ्गलादेश, श्रीलङ्का र चीनको स्वशासित क्षेत्र तिब्बतका निजी क्षेत्रसँग छलफल थालिएको डिडिसीका अधिकारीहरूको भनाई। भन्सार छलेर नेपाल ल्याउँदै गरेको करिब 1,75,000 रुपियाँ बराबरको सामानसहित बर्दियाको गुलरिया नगरपालिका 7 भन्सार रोडबाट 5 भारतीय र 2 नेपालीसहित 7 जना पक्राउ। 4 मोटरसाइकल र 4 साइकल पनि नियन्त्रण। गैराती बागलुङ गलकोट नगरपालिका 6 जामनडाँडामा रुख ढलेर बिजुलीको पोलमा क्षति गरेपछि विद्युत आपूर्ति बन्द। बागलुङ गलकोट बुर्तिवाङ 33 केभी प्रसारण लाइनको पोल ढलेर तार असरल हुँदा 4 पालिका प्रभावित। एक दिवसीय विश्वकप 2023मा अहिले दक्षिण अफ्रिकाले बङ्गलादेशको सामना गर्दै एक दिवसीय विश्वकपमा दुवै टोली बराबरीमा। दक्षिण अफ्रिकाले 2 खेल जित्दा बङ्गलादेश 2 खेल जितेको अवस्थामा। इङ्ल्यान्डका तीव्र गतिका बलर रिस टपलीले विश्वकप क्रिकेटका बाँकी खेल गुमाउने पक्का। शनिबार दक्षिण अफ्रिका विरुद्ध भएको खेलमा औलामा लागेको चोटका कारण विश्वकपमा खेल्न नसक्ने भएको इङ्ल्यान्ड क्रिकेट बोर्डको जानकारी। र आम चुनावको पूर्व सन्ध्यामा पाकिस्तानी प्रधानमन्त्री नवाज शरीफ स्वनिर्वासनको अन्त्य गर्दै घर फर्किए। सैनिक शासनका कारण आफूलाई निर्वासन गर्न बाध्य शरीफ निर्वाचनबाट आर्जन गर्न सकिने अभिलाषासहित घर फर्किएको कतिपयको विश्लेषण। आज दिनभरका टप 15 समाचार अहिलेलाई यति नै। देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।